आज मेन टपिकमा छिर्छौँ नि सर हामी। आज मेन टपिकको ब्याकग्राउन्ड थोरै हान्छौँ आज चाहिँ। तिम्रो कतिजना भयो हुन्छ? हुँदैछौँ सर, यहाँ ल्यापटप खोल्दैछु भन्थे। अहिले चाहिँ हामी 8-10जना भयौँ सर। यस्तो सर यहाँ कम भयो पनि त्यो नमान्नुलाई, किनभने चाहिँ अहिले कोठामा बस्ने भयो हुनाले केटा चाहिँ 2-2जना 3-3जना छन्, त्यही भएर एउटै लिङ्कबाट आउँछ के। ल त्यो नोट एकदम इम्पोर्टेन्ट। अब हामी मेन कोर्सभित्र छिर्छौँ है। यस सर। ल नोट के लेख्ने भने तिम्रो हाम्रो चाहना के हुन्छ भने हाम्रो चाहना सधैँ पनि यो यहाँ है, यो लिमिटको कन्सेप्ट थोरै जान्नुपर्छ है। हाम्रो चाहना कुनै पनि यो इन्फिनिटीसँग चल्नुपर्छ। यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरो इन्फिनिटीसँग चल्नुपर्छ। इन्फिनिटीसँग चल्नुभन्दा अगाडि एउटा नोट टाँसिराख्ने, समथिङ बाई इन्फिनिटी। समथिङ बाई इन्फिनिटी एप्रोक्सिमेटली इक्वल टु द जेरो, नट एक्ज्याक्टली इक्वल टु जेरो है। समथिङ बाई इन्फिनिटी एप्रोक्सिमेटली इक्वल टु द जेरो। यो इन्फिनिटीसम्म हामीले चल्न चाहेनौँ भने, इन्फिनिटीसँग हामीले यदि चल्न चाहेनौँ भने यहाँको प्राय धेरै प्रब्लम सल्भ गर्न सक्दैनौँ। हामीले यहाँको प्रब्लमसँग सल्भ गर्न जान्नुपर्ने कुरो दुईटै छ। मैले भनेको एकदमै ध्यान दिएर सुन्ने। एउटा इन्फिनिटीसँग चल्न जान्नुपर्छ, अर्को भनेको तिम्रो इनइक्वालिटीसँग चल्न जान्नुपर्छ, थर्ड केस भनेको इमेजिनेसन गर्न जान्नुपर्छ। दुईटाले मात्रै हुँदैन। पहिलो कुरो इन्फिनिटीसँग चल्न जान्नु पर्यो। मैले यहाँ पढाउने चिज के हो भन्दा यहाँ है के पढाउँछु, कम्प्यारिजन थ्योरम, लिमिट कम्प्यारिजन थ्योरम, त्यस पछाडि रेसियो टेस्ट, अर्को भनेको एउटा रेसियो टेस्ट भनिन्छ, कम्प्यारिजन थ्योरम, लिमिट कम्प्यारिजन थ्योरम, रेसियो टेस्ट, अनि त्यस पछाडि डियल नम्बर प्रिन्सिपल, अनि लास्टमा भनेको एउटा लेब्निज थ्योरम फर द एब्सोल्युटली कन्भर्जेन्ट भन्ने छ। अनि त्यो पछाडि टेलर सिरिज र म्याक्लायोरिन सिरिज पढाएपछि यो टपिक सकिन्छ। यो टपिक तिमीलाई सक्न टेन्टेटिभ 10 गतेसम्म जाला। 10 गते भन्दा थोरै माथि जाला। अब दिनको आधी घन्टाको दरले बिस्तारै लाने हो। त्यो मैले दिएको कुराहरू राम्रोसँग प्र्याक्टिस गर्नु, यहाँभन्दा बढी इक्जाममा क्वेसन आउँदैन। फाइन? यस सर, यस सर, यस। ल अब हेर, समथिङ बाई इन्फिनिटी जेरो, समथिङ बाई इन्फिनिटी छ। यो सधैँ तिमीले सधैँ रिमाइन्ड गर्नु, समथिङ बाई इन्फिनिटी टेन्स टु जेरो, टेन्स टु एक्ज्याक्टली इक्वल टु जेरो होइन। हाम्रो चाहना अब के हुन्छ भन्दा एउटा नोट टाँसिराख्ने, अर्को पनि नोट टाँसिराख्ने। के नोट टाँस्ने भन्दा के नोट टाँसौँ भन्दा इट विल बी इजी टु मेक denominator of given expression only। ल त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरो यो चाहिँ तिमीले सबैभन्दा बढी ध्यान दिनुपर्ने छ। इट विल बी इजी टु मेक सिस्टम मेजरेबल, इट विल बी इजी टु मेक सिस्टम मेजरेबल इफ इन्फिनिटी इज इन द डिनोमिनेटर अफ द गिवन एक्सप्रेसन ओन्ली। यसको मिनिङ के भयो सचिन? इट विल बी इजी टु मेक सर, यो सिस्टमलाई मेजर गर्न के अरे डिनोमिनेटरमा चाहिँ इन्फिनिटी हुन्छ सर। के भनेको छ? इट विल बी इजी टु मेक द सिस्टम मेजरेबल। सिस्टमलाई मेजरेबल बनाउनको लागि सजिलो हुनेवाला छ। कतिखेर भन्दा वेन द इन्फिनिटी इज इन द डिनोमिनेटर अफ द गिभन एक्सप्रेसन ओन्ली। इन्फिनिटी चाहिँ दिएको एक्सप्रेसनको डिनोमिनेटरमा मात्रै बस्नु पर्यो। त्यसो भए इन्फिनिटी न्युमेरेटरमा आयो भने के हुन्छ? अब दुःख पाइयो भन्दा हुन्छ। यस सर। न्युमेरेटरमा मात्रै आयो भने दुःख पाइयो। तिमीलाई अब राम सरले पढाइसक्नु भएको छ होला। एल हस्पिटल रुलमा यो कन्सेप्ट तिमीले धेरैभन्दा धेरै युज गर्नुपर्छ। च्याप्टर 4 मा अलिकति एल हस्पिटल रुल पनि पढेको होला। अब तिमीले एकदमै धेरै कुराहरू तिमीले याद गर्नुपर्छ। एकदमै धेरै कुराहरू याद गर्नुपर्छ। यसमा एउटा कुरो मात्रै याद गरेर हुँदैन। यहाँ इमेजिनेसन, लेभल अफ इमेजिनेसन हाई हुनु पर्यो। अब हेर, अब केही इक्जाम्पलहरू फेरि केही नोट लेख। यहाँ हेर, अर्को नोट
अर्को नोट तिमीले के बुझ्नु पर्यो 2 by infinity approximately equal to 0 3 by infinity approximately equal to 0 and यस्तै गरी 2 by infinity 3 by infinity these all terms are equivalent to 0 अब यो पछाडी तिमीले के गर्नु पर्यो अर्को नोट है यो नोट अर्को नोटमा के गर्नु पर्यो भन्दा नोट हेर द वे अफ यो चाहिँ एकदमै इम्पोर्टेन्ट द वे अफ dealing infinity by infinity यो जान्नुपर्छ द वे अफ डिलिङ इन्फिनिटी बाई इन्फिनिटी लाई कसरी डिल गर्ने भन्ने कुरो छ अब तिमीले थाहा पाउनुपर्छ यो द वे अफ डिलिङ इन्फिनिटी बाई इन्फिनिटी सपोज एक यो सबैभन्दा इम्पोर्टेन्ट नोट इफ ए नम्बरमा इफ फर एनी n टेन्स टु इन्फिनिटी अब यहाँको n टेन्स टु इन्फिनिटी को मिनिङ के हो दिएको सेरिजसँग इन्फाइनाइट नम्बर अफ टर्म्स छन् बुझ्यो फर एनी n टेन्स टु इन्फिनिटी को लागि कस्तो केस एउटा प्रब्लम सल्भ गरेर हेरौँ लिमिट n टेन्स टु इन्फिनिटी n स्क्वायर डिवाइडेड बाई n स्क्वायर प्लस 5 आयो ल हेर यो प्रब्लमले के भन्छ अब यस्तै कुराहरु पहिला बेसिक जान्नुपर्छ यसको लिमिट कति हुन्छ सचिन भन यसको लिमिट कति हुन्छ सबैजना निस्किसके त के भयो बत्ती गयो के भयो नानी भन त कविता के भयो नानी सर लाइट गएको रहेछ यता त अब अरूको म पनि गयो कि घोराइतिर पनि गएको म एकैछिन वेट गरिदिन्छु है त त्यसो भए ए हस् सर लाइट गएको आज यतातिर पानी परे अनि त्यही भएर लाइट गइरह तिम्रो सबैजना आयो त्यसको लागि थ्यांक यू यस सर म ल यहाँ है यस्तो प्रब्लमको लिमिट निकाल्नको लागि न्युमरेटरमा भएको हाईएस्ट अर्डर भेरिएबल कमन तान्नु पर्छ सुन डिनोमिनेटरमा भएको एउटा मैले नोट लास्ट टाइममै लेख्छु डिनोमिनेटरमा भएको भेरिएबलको पावर भन्दा न्युमरेटरमा भएको भेरिएबलको पावर के छ यहाँ दुईटैको के छ सचिन बराबर छ भने कमन तान्न पाइन्छ यहाँ लिमिट n टेन्स टु इन्फिनिटी n स्क्वायर कमन आयो यहाँबाट पनि n स्क्वायर कमन आयो 1 + 5 / n स्क्वायर भयो यो र यो काट्यो भने लिमिट n टेन्स टु इन्फिनिटी यो आइडिया सिकौँ नि 1 / 1 + 5 / इन्फिनिटी रह्यो यो भन्नुको मतलब 1 / 1 + 5 / इन्फिनिटी भनेको 0 1 आयो कति आयो सचिन 1 आयो सर हो अब कस्तो बेला मात्रै फाइनाइट भ्यालु दिन्छ त्यो कुरा लेखिदिन्छु म यस सर कस्तो बेला मात्रै फाइनाइट भ्यालु दिन्छ त्यसले त्यो कुरा लेख्छु म यहाँसम्म केही समस्या छ सचिन नो सर क्लियर सर हजुर जस्तै यो अघि ए को पोइन्ट लेख्नु भएको थियो नि त्यो भन्दा अगाडि केही भन्नु भएको थियो कि नै त्यसको बारेमा भन्दिनु न लाइट गयो के छ तिमीलाई म नेक्स्ट क्लासमा त्यो कुरा आउँछन् आउँदै जाँदाखेरि म भन्दै जान्छु है त योसँग लिंक छैन सर हल्का यही आजको क्लासमा कि सर त्यही हल्का भन्दिनु त भनेर कि त्यस्तो केही छैन बाबु यो यहीँदेखि अगाडि बढ्दा हुन्छ है ओके सर अब अर्को है if degree of polynomial in numerator is greater than or equal to the degree of polynomial
in denominator. के भनेको यसको अर्थ? If the degree of polynomial in न्युमेरेटरमा पोलिनोमियलको डिग्री ग्रेटर देन छ भने कसको भन्दा? डिनोमिनेटरको भन्दा सधैँ सम्झिनु लिमिट n टेन्स टु इन्फिनिटी f of n न्युमेरेटरमा भएको पोलिनोमियल बाइ डिनोमिनेटरमा भएको पोलिनोमियल g of n ले सधैँ के दिन्छ भन्छौ भने इन्फिनिटी दिन्छ। अनि यस्तो केसलाई भन्नु यो नट फाइनाइट। बुझ्यो सचिन? यस सर। ल अर्को केस पनि लेख। If degree of polynomial in numerator greater than the degree of polynomial in denominator, then limit n tends to infinity, fn by gn tends to infinity. Not finite. बुझ्यो सचिन? यस सर यस। ल पेमेन्ट दियौ? यस सर। यसको एक्जाम्पल limit n tends to infinity n cube divided by n square plus 1 को भ्यालु कति आउनै पर्यो? इन्फिनिटी आउनै पर्यो। यस न्युमेरेटरमा भएको पोलिनोमियलको डिग्री भन्दा डिनोमिनेटरमा भएको पोलिनोमियलको डिग्री के छ? कम सानो छ। अर्को if degree of numerator degree of polynomial लेख्दियौ in numerator is less than or equal to degree of यसको कति आउँछ? 1 1 आउँछ भन्ने ग्यारेन्टी हुँदैन कि। यसको चाहिँ फाइनाइट आउँछ। यति बुझे पुग्छ। 1 आउँछ भन्ने पनि हुँदैन। 0 पनि आउन सक्छ, अर्थक पनि आउन सक्छ, जे पनि आउन सक्छ। यस सर। के बुझिएन यहाँसम्म? दिएको एक्सप्रेसनमा पोलिनोमियलको डिग्री न्युमेरेटरमा भन्दा if the degree of polynomial in numerator is less than or equal to the degree of polynomial in denominator, then the expression always gives finite value. The finite could be positive, negative, 0, but it can take any one of the real numbers. Fine sir. Okay. For the next argument, let us move to the next problem, next note. ल यहाँ अब अर्को एउटा कुरो, if खतरा कुरो a भन्दा b ठुलो छ। अब सुन्ने है, अब यहाँ एनालाइसिस गर्न सिकाउँछु। अब यस्तो चीज चलाउन जानेन भने दुःख पाइन्छ। if a भन्दा b ठुलो छ, then 1/a 1/b भन्दा बढी हुन्छ for both positive, for a and b both positive numbers. Kya Sachin? If a is greater than a is lesser than b, then 1/a is greater than 1/b for a and b both positive numbers. Yes, positive number का लागि example है। यो सबैभन्दा इम्पोर्टेन्ट लजिक बताउँदैछु नि म, राम्रोसँग हेर नि। एक्जाम्पल यहाँ 2 भन्दा 3 ठुलो हो, बट के हो भन त? 1/2 is greater than 1/3. यो कस्तो चलाइन्छ भने नि, अब भोलिपर्सि देख्छौ हेर न कस्तो चलाइन्छ। यसलाई पुरै जादु हुने गरी चलाइन्छ है केटा। यस सर। ल यो दरो चलाइन्छ। पहिलो नम्बर हामी यस्तो नम्बर खोज्छौँ हैन, भोलिपर्सि एउटा कम्प्यारिजन थ्योरम भन्ने हुन्छ।
कम्पेरिजन थ्योरम खोज्दाखेरि हामी एउटा यस्तो नम्बर खोज्छौँ जसको कारणले गर्दा बडा डेन्जर हुन्छ। यस्तो नम्बर खोज्छौँ जसको कारणले गर्दा, शब्द सुन्दै नि, जसको कारणले गर्दा अर्को सिक्वेन्सलाई बाउन्ड गरेको होस्। यहाँ दुईटा कुरो जान्नुपर्छ, मोनोटोनिक इन्क्रिजिङ सिक्वेन्स र अर्को केस जान्नुपर्छ। अब योसँग रिलेटेड केही आइडियाहरू बताउँछु म। भयो सचिन? यस सर। अर्को एउटा नोटमा if given expression is of the form infinity by infinity, then if given expression is of the form infinity by infinity and is not polynomial in nature, then to find its finite value, we use L'Hospital rule. Rules as much as possible. ल के भनेको सचिन बताउ त मलाई। यदि यो गिवन एक्सप्रेसन इन्फाइनाइट बाई इन्फाइनाइट आयो भनेपछि त्यो पोलिनोमियल होइन, यो त्यसको स्वभाव चाहिँ पोलिनोमियल जस्तो हुँदैन। तर हामीले यसको फाइनाइट भ्यालु प्रयोग गरेर यो L'Hospital देन फाइनाइट भ्यालु प्रयोग गरेर भनेको छैन। फाइनाइट भ्यालु पत्ता लगाउनका लागि हामी L'Hospital ल युज गर्छौं। जति सक्छौं जतिसम्म हामी कोसिस गरेर L'Hospital रुल लगाएर यसलाई सल्भ गर्न कोसिस गर्छौं भनेको। यस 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 एज मच एज पोसिबल। बुझ्यो? क्लियर छ नि? नोटले कतिको आइडिया दिएको छ? द्याट्स सर। ल अब यस्तो टाइपको प्रब्लम आयो भने जस्तो कस्तो भन्नु, तिमीहरुलाई कस्तो एउटा प्रब्लम दिउँ भने नि, ल यस्तो लिमिट n टेन्ड्स टु इन्फिनिटी ln n by n। ल ln n भनेको कति? इन्फिनिटी बाई इन्फिनिटी। Yes, this is infinity by infinity problem. Can you use, is it polynomial? No sir. No, it is not polynomial in nature. But this expression is polynomial in nature. But entire expression is not in the polynomial form. Because in order to be in a polynomial form, the expression must have positive integer, only positive integer, only in numerator. Yes. Yes. Confusion, sir? त्यही पनि एकचोटी भन्नुस् त त्यो ln मा। यो ln भनेको त ln भनेको लग, दुई प्रकारको लग हुन्छ। यहाँ त कतिपय मास्टरले पनि गलत लेखिदिन्छन्। हेर, लग लेख्यो कसैले भने यो गलत लेख्यो भनेर बुझ्नु। लगको डेरिभेटिभ वास्तवमा 1/x हुँदैन। log x को डेरिभेटिभ कसैले 1/x लेख्दै छ भने त्यसले गणित नबुझी लेख्दै छ भनेर बुझ्नु। ln x को डेरिभेटिभ मात्रै 1/x हुन्छ। यो नेचरमा हामीले जति डेरिभेटिभ गर्छौं यो ln x को मात्रै। log भनेको बेस 10 हो, बेस 10x हो। यसतिर तिमी जाँदै नजाऊ। ln भनेको ln x भनेको चाहिँ बेस e हो, log ex हो। बुझ्यो? यस सर। अनि यसको मात्रै डेरिभेटिभ 1/x हो, अरुको होइन। log 10x को डेरिभेटिभ कसैले 1/x लेख्दै छ भने he is wrong, you have to correct him. यस सर। ल अब हेर, log x को यहाँ हेर एउटा कुरो। अब तिमी अरु केही नोट पनि लेखिदिन्छु म। यहाँसम्म फाइन? फाइन सर। ल एउटा नोट टाँस नि, अनि यसलाई सल्भ गर्ने टेक्निक बताउँछु। अनि भोलिलाई अलिकति केही कुरो लेखेर एउटा नोट टाँस। कस्तो नोट टाँस भने नि, मेरो नोट चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ नि। नोट इज अ की पोइन्ट टु अन्डरस्ट्यान्ड द कम्प्लेक्सिटी अफ प्रब्लम। फाइन? यस सर। ल with the help of note you can
you can find several ideas in order to solve the new problem where the problem can be arise. Fine. Fine, sir. है नोटमा के गर्ने भने नि तिमीले you have to think about note के दिन्छु म नोटमा भने ln0 माइनस इन्फिनिटी लेखिराख ln1 यो नोट तिमीले जान्नै पर्छ कुरो यो 0 ln इन्फिनिटी लेख ln नेगेटिभ डोमेन चाहिँ यति हुनु भएन भने फर्स्ट च्याप्टरमा पढ्यो होला नट अलाउड राम सरले भन्नुभयो होला नि यति हैन खै सर ल यो फर्स्ट च्याप्टरको कन्सेप्ट ln0 माइनस इन्फिनिटी ln1 0 ln इन्फिनिटी ln नेगेटिभ नट अलाउड ln को डोमेन नेगेटिभ हुन पाउँदैन यस सर अब हेर n टेन्स टु इन्फिनिटी गर्दा न्युमेरेटरमा कति आयो इन्फिनिटी आयो सर डिनोमिनेटरमा पनि कति आयो इन्फिनिटी आयो त्यसो भए यसलाई सल्भ गर्दा लिमिट n टेन्स टु इन्फिनिटी अब यसको दुईटैलाई एकचोटि डेरिभेटिभ गर अनि लिमिट राख लाइक प्रिन्सिपल अफ एल हस्पिटल रुल व्हाट इज द डेरिभेटिभ अफ ln x 1 by n व्हाट इज द डेरिभेटिभ अफ n विथ रेस्पेक्ट टु n n 1 फाइन What is the value of 1 by infinity? 0 nearly equals to 0 त्यसो भए लिमिट n टेन्स कस्तो घुमाउँछ अब हेर न भोलिपछि ln n divided by n is approximately equal to 0 ल the things that I already pasted in your notebook is this one. If the given expression does not have the polynomial in nature, then in this case, in order to get the finite value of the given polynomial, we have to use L Hospital rule as much as possible. Not in all possible cases, we can use L Hospital rule. The permission for using L Hospital rule is if the given expression is 0 by 0 form or infinity by infinity form. Otherwise, you are not allowed to use the L Hospital rule. Fine? Yes, sir. You 0 by 0 infinity by infinity only we can use. Otherwise, you are not allowed because these two forms are called fundamental indeterminate form of out of 7 indeterminate forms. Yes, sir. Yes. ल केही कन्फ्युजन छ? No, sir. ल अब तिमी now you are being able to enter the syllabus. म अलिकति यति भयो तिमी अब सिलेबस भित्र अब हाम्रो कोर्स के हो अब त्यहाँ बल्ल छिर्ने हो यति जानेको हुनुपर्छ है ल अब एउटा नोट हेर अब रमाइलो गर्नुपर्छ एकछिन चलाउन जान्नुपर्छ यो भोलिपर्सि यस्तो रहन्छ नि तिमीले थाहा नि पाएको छैनौ कि यहाँ थ्योरमले यस्तो मिठो मिठो कुरा चलाइदिन्छ अब होमोजेनियस प्रब्लमहरु गराइदिउँला कतिसम्म अन्डरस्ट्यान्ड गर्छौ यहाँबाट 10 मार्क्स ग्यारेन्टी आउँछ एउटा टेलर सिरिज र म्याक्लायोरिनबाट आउँछ एउटा यो 5 वटा टेस्ट मध्ये एउटा आउँछ यहाँ मैले टाँसेकै क्वेशन आउँछ एक्जाममा त्यहाँभन्दा बाहिर आउँदैन तर प्र्याक्टिस चाहिँ गर्दिनु पर्यो कम्तिमा 100 वटा आदि क्वेशन गराइदिन्छु म यहाँबाट त्यो 100 वटा भन्दा बढी त कहाँ आउँछ र त्यो मास्टरले पनि जान्नु पर्यो नि त बुझ्यो ल 100 वटा आदि हुन्छ है एउटा हेर 1 by n cube plus 1 if n is integer भन्दा 1 by n cube के हुन्छ को ठुलो हुन्छ ल भन अब यही हो कुरो यस्तो आइडिया जान्ने भने दुःख पाइयो if n is positive integer भोलिपछि हेर न यो कस्तो घुमाउँछ भने नि यो लजिक जान्नु पर्यो तिमीले यस्तो खोज्नु पर्छ के आफै दिमाग लाएर 1 by n cube plus 1 which expression is greater among these two expressions Sachin yes sir yes ल भन त यसरी बुझ न n को ठाउँमा 1 राखेर हेर त 1 क्यूब सर 1 राखेर हेर न सिम्पल हो तिमीलाई गाह्रो हो नि एउटा नम्बर राखेर हेर्नु एउटा नम्बरमा भ्यालिड छ भने जिन्दगीभरमा भ्यालिड हुन्छ नपत्ता चेक गरेर हेर 1 को स्क्वायर र 2 को स्क्वायर र 3 को स्क्वायर मध्ये कुन ठुलो हुन्छ मतलब बडा हुन्न 3 को स्क्वायर ठुलो हुन्छ 1 को बराबर हुन्छ पृथ्वी पल्टे पनि 3 को स्क्वायर ठुलो हुन्छ त्यसैले सुन
98 को पावर 98 प्लस 99 को पावर 99 र 100 को पावर 100 मा कुन ठुलो हुने भयो 100 को पावर 100 अभियस मान्छेलाई हाँस उठ्छ यो दुईटा जोड्दा यो भन्दा ठुलो त्यस्तो हुँदैन सानो नम्बरमा भ्यालिड काम गर्छ यो नेचुरल नम्बरको एउटा प्रपर्टी नै हो it is a very vital property it is very vital property if you cannot solve you cannot perceive the result of the highest number of the integer then you can go in simple problem and make a decision that decision can also hold by the higher expression as well के कन्फ्युजन सर एकचोटि यो फेरि भनिदिनुहोस् त सर यो लजिक लिसन सानो नम्बरमा काम गर तँलाई यहाँ n को ठाउँमा 1 राखेर हेर ल 1 का मुनि 1 क्यूब प्लस 1 आयो यतापट्टि पनि 1 कै राखिस् 1 का मुनि 2 र 1 मा कुन ठुलो हो भन् यस सर फेरि यस सर भन्दै कुन चाहिँ ठुलो हो त 1/n क्यूब सर त्यो ग्रेटर देन सिम्बल छ नि यहाँ सो यहाँ इन्टिजर लेखेर मैले के लेखेको छु वेयर इफ n इज पोजिटिभ इन्टिजर जो पातेला भनेको छु र मैले नो सर भोलि पछि हेर्न कस्तो घुमाउँछ यहाँका क्वेसनले यति जान्दैन यो जान्ने भए त सबै गरिदिनु तर मैले ब्याकग्राउन्ड चाहिँ बताइदिएको यस्तो गर्नुपर्छ है भनेर खोज्नुपर्छ के तँलाई क्वेसनले एउटा सिरिज दिन्छ त्यो सिरिज भन्दा बढी भ्यालु दिने सिरिज खोज्नुपर्छ अनि त्यो खोज्नको लागि तैँले धेरै दिमाग लाउनुपर्छ केही कम्पेरिजन थियो र मेरोसँग त ठिकै छ यो रेसियो टेस्ट र डिएल नम्बर टेस्टमा पुगिसके पछाडि त मान्छेलाई घुमाइदिन्छ यहाँ n को ठाउँमा 1 राखिस् सिक्वेन्सियल सिरिज हामीलाई दुनियाँकै सजिलो लाग्थ्यो भन्ने होला इतिहासको सबैभन्दा गाह्रोमा पर्छ यो सिक्वेन्सियल सिरिज हो त सर सिक्वेन्सियल हो इतिहासकै गाह्रो मध्ये पर्छ के यो इन्फाइनाइट फाइनाइट जस्तो होइन नि त यहाँ हेर त तिमीहरूले एउटा कुरो बुझ यो दुईटामा कुन ठुलो भन्नको लागि रफमा जाऊ 1 का मुनि यहाँ हेर कस्तो अचम्म हुन्छ 1 का मुनि 1 कै राखेर 1 को पावर 3 र 1 को पावर 3 हेर 1 का मुनि 2 र 1 मा कुन ठुलो हो भन् 1/1 ठुलो सर त्यो त 0.5 पाएको ठुलो कुन हो 1/n क्यूब सर यस 1/n क्यूब ठुलो यो भन्दा अझै ठुलो नम्बर खोज्न सकिन्छ सकिन्छ सर नम्बर बढाइदिनु त हो के 1 राख्यौं 2 राख्यौं जे पाते बोल्छस् 1/n स्क्वायर गर्न सकिन्छ यो भन्दा यो ठुलो यो भन्दा यो ठुलो यो भन्दा अझै ठुलो नम्बर पनि खोज्न सकिन्छ यस सर 1/n सर यस 1/n त्यो भन्दा ठुलो चाहिँ खोज्न सकिदैन है n राख्दिनु सर अब भोलि पर्सि हेर्नु मलाई कस्तो रहन्छ यो कन्भर्जेन्ट हुन्छ त्यही भएर यो पनि कन्भर्जेन्ट अनि यो पनि कन्भर्जेन्ट भन्छु म तर तँलाई यस्तो क्वेसन कहिले एक्जाममा सोधिन्छ कि यहाँ भन्दा माथि कन्भर्जेन्ट हुने भेट्दैन अनि फेरि उँधो खोज्न जानुपर्छ ल भयो आजलाई यो कन्सेप्ट क्लियर गर्ने भोलिदेखि अफिसियल्ली हामी एक्जाममा आउने एउटा क्वेसन भोलि गरि नै हाल्छौँ भाग्य राम्रो छ भने भोलि पढाएकैबाट एउटा क्वेसन आउँछ यस सर भाग्य अब कोभिड हो त होला भाग्यमा आइगयो yes if your luck is very good in the examination manner then you will be able to get the 5 marks in the question where I want to explain tomorrow है त यस सर यस फाइन ल आज